साथीहरू नमस्कार। आजको सेसनमा हामी नेपाल एकीकरण अभियानको विभिन्न चरणहरूको बारेमा विस्तृत अध्ययन गर्नेछौँ। नेपाल एकीकरण अभियानमा पृथ्वीनारायण शाहको भूमिका, उहाँले त्यो चरणमा कुन कुन राज्यहरूलाई जित्नुभयो, कहिले जित्नुभयो, त्यसको तिथिमितिहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ। नेपाल एकीकरणको अभियानको बारेमा चर्चा गर्नुभन्दा पहिले नेपाललाई कतिवटा ऐतिहासिक कालमा विभाजन गर्न सकिन्छ भन्ने कुरातिर लागौँ। नेपाललाई खास गरी तीनवटा ऐतिहासिक कालमा विभाजन गर्न सकिन्छ। एउटा प्राचीन ऐतिहासिक काल, अर्को मध्यकालीन ऐतिहासिक काल र अर्को आधुनिककालीन ऐतिहासिक काल। प्राचीन ऐतिहासिक काल भनेको गोपाल वंशदेखि मल्ल वंशसम्मको अवस्थालाई, मल्लकालसम्मको अवस्थालाई प्राचीन भनिन्छ भने मध्यकालीन भनेको मल्लकालदेखि नेपाल एकीकरण हुनुभन्दा पूर्वको अवधिलाई चिनिन्छ र आधुनिक भनेको पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकाको एकीकरण सम्पन्न गरेपछिको ऐतिहासिक काललाई आधुनिक काल भनेर चिन्ने गरिन्छ। त्यसैगरी हामीले नेपाल एकीकरणको अभियानलाई तीनवटा चरणमा विभाजन गरेर अथवा विभक्त गरेर अध्ययन गर्न सकिन्छ। एउटा पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण गरी तीनवटा चरणमा विभक्त गरेर नेपाल एकीकरणको अभियानलाई अध्ययन गर्न सकिन्छ। नेपाल एकीकरणको अभियानको बारेमा चर्चा गर्नुभन्दा पहिले हामी पृथ्वीनारायण शाह भनेका नेपाल एकीकरणका प्रमुख प्रणेता हुनुहुन्छ, उहाँको बारेमा, उहाँको जन्म कुण्डलीको बारेमा केही जानकारी लिन्छौँ। त्योभन्दा पहिले हामी त्यो उहाँको जन्म कुण्डलीको जानकारी लिनुको लागि गोर्खा राज्यतिर प्रवेश गर्छौँ। गोर्खा राज्य एकीकरण हुनुभन्दा पहिले नेपाल 2224 राज्यमा विभाजित थियो। उक्त 2224 राज्यहरूमा पनि 24 राज्य अन्तर्गतको एउटा राज्य थियो गोर्खा राज्य। गोर्खा राज्यका राजा हुनुहुन्थ्यो नरभूपाल शाह। उहाँको 4वटा रानीहरूसँग वैवाहिक सम्बन्ध गाँसिएको थियो। 4वटा रानीमा सबैभन्दा जेठी रानीको नाम थियो चन्द्र प्रभावती, उहाँ खाँचीकी राजकुमारी हुनुहुन्थ्यो। माइली रानीको नाम थियो कौशल्यावती, उहाँ पाल्पाकी राजकुमारी हुनुहुन्थ्यो। साइलीको नाम थियो बुद्धिमती, उहाँ पर्वतकी राजकुमारी हुनुहुन्थ्यो। त्यसै गरी कान्छीको नाम थियो सुभद्रावती, उहाँ तनहुकी राजकुमारी हुनुहुन्थ्यो। यसै गरी चारवटा राजकुमारीसँग उहाँको वैवाहिक सम्बन्ध गाँसिएको थियो। जेठी श्रीमती चन्द्र प्रभावतीबाट, जेठी रानी चन्द्र प्रभावतीबाट कुनै पनि सन्तानहरू जन्मेका थिएनन्। माइलीबाट 3वटा सन्तान जन्मेका थिए, कौशल्यावतीबाट पृथ्वीनारायण शाह, दलमर्दन शाह र पृथ्वीपति शाह। बुद्धिमती भनेकी साइलीबाट सुरप्रताप शाहको जन्म भएको थियो भने कान्छीबाट 2जना मौदम कीर्ति शाह र दलजित शाहको जन्म भएको थियो। त्यसरी पृथ्वीनारायण शाहको टोटल 6जना भाइहरू हुनुहुन्थ्यो। 6जना भाइहरूमा पृथ्वीनारायण शाह सबैभन्दा ज्येष्ठ सुपुत्र हुनुहुन्थ्यो। उहाँको जन्म विक्रम सम्वत 1779 पुष 27 गते भएको थियो। 1779 पुष 27 गते भएको थियो। अनि उहाँको मृत्यु 2031 छ। यहाँ यो खास 1831 हो। उहाँको मृत्यु 1831 माघ 1 गते भएको थियो। उहाँको बाल्यकालको कुरा गर्दाखेरि उहाँलाई बाल्यकालमा उहाँकी जेठी माता चन्द्र प्रभावतीले पालन पोषण स्याहार सुसार गर्नुभएको थियो। उहाँकै शिक्षा, उहाँले बन्दोबस्त गरेअनुसार उहाँ पृथ्वीनारायण शाहको शिक्षा दीक्षाको व्यवस्थापन भएको थियो, जसले गर्दा उहाँमा साहस, वीरता, सच्चरित्र, दूरदर्शिता, कूटनीति जस्ता गुणहरू प्रखर भएका थिए। अब पृथ्वीनारायण शाहको बाल्यकालपछि हामी उहाँको विवाहको बारेमा चर्चा गरौँ। उहाँको विवाह 2वटा राजकुमारीसँग भएको थियो। एउटा इन्द्रकुमारी जो हेमकर्णसेन मकवानपुरका राजा थिए, उनकी छोरीसँग भएको थियो। र दोस्रो विवाह अभिमान सिंहकी छोरी नरेन्द्र लक्ष्मीसँग भएको थियो। उहाँ चाहिँ बनारसको राजपूत हुनुहुन्थ्यो। त्यसै गरी अब नरभूपाल शाहको कुरा गर्ने हो भने नरभूपाल शाह गोर्खाको राजा भए तापनि उहाँलाई विशाल राज्यको राजा हुने एउटा मनमा इच्छा थियो। त्यही इच्छा बमोजिम उहाँले 1794 नुवाकोट राज्यमाथि आक्रमण गर्नुभयो। नुवाकोट राज्यमाथि विविध कारणहरूले गर्दा गोर्खा राज्य असफल हुन पुग्यो। त्यही मनमा असफलताको अथवा हारको पीडा पाल्दा पाल्दै उहाँको विक्रम सम्वत 1799 चैत्र 19 गते निधन हुन पुग्छ। निधन भइसकेपछि उहाँको निधनपछि पृथ्वीनारायण शाहको 20 वर्षको उमेरमा
राज्यारोहण हुन्छ, राज्यारोहण गर्नुहुन्छ उहाँले, उहाँ राजा बन्नुहुन्छ। त्यसपछि उहाँ राजा बनिसकेपछि अब नेपाल एकीकरणको औपचारिक सुरुवात हुन्छ। उहाँले सर्वप्रथम विक्रम सम्वत 1800 नुवाकोटमाथि आक्रमण गर्न खोज्नुहुन्छ। सो नुवाकोटमाथि उहाँले पहिले आक्रमण गर्न खोज्नुहुन्छ। त्यो किन उहाँले नुवाकोटलाई पहिला जित्न खोज्नुभयो भन्ने कुरामा त्यसको प्रश्नमा विविध कारणहरू आउँछन् हैन, विविध हामीले उत्तरहरू दिन सक्छौँ। पहिलो उत्तरमा हामीले भन्न सक्छौँ काठमाडौँ उपत्यकामा आफ्नो आधिपत्य कायम गर्ने पृथ्वीनारायण शाहको मनसाय थियो। सो मनसाय पुरा गर्नको लागि काठमाडौँमा आउनको लागि नुवाकोटको बाटो हुँदै आउनु पर्थ्यो, जसले गर्दा नुवाकोट जित्नु एकदमै प्रमुख कारण थियो, जित्नु पर्थ्यो। सो दोस्रोमा के भन्न सक्छौँ हामीले, नाकाबन्दी गरेर त्यति बेला के हुन्थ्यो भने कान्तिपुरका मानिसहरू नुवाकोटको बाटो हुँदै तिब्बतसँग व्यापार गर्थे र उनीहरूको आर्थिक जुन अवस्था छ त्यो राम्रै चलिरहेको थियो, आर्थिक व्यवस्थापन राम्रो थियो। त उहाँले के सोच्नुभयो, यदि नुवाकोटलाई जित्न सकियो भने काठमाडौँ उपत्यकामा नाकाबन्दी गर्न सकिन्छ र काठमाडौँ उपत्यकाको आर्थिक अवस्थालाई कमजोर पार्न सकिन्छ भनेर उहाँको दोस्रो कारणले गर्दा पनि नुवाकोटमाथि आक्रमण गर्नुपर्ने अवस्था आयो। र तेस्रो कारण के थियो भने अग्लो स्थानमा थियो नुवाकोट। अग्लो स्थानमा रहेको हुनाले यहाँबाट चारैतिरका गतिविधि हेर्न र सैनिक किल्लाहरू बनाउन पनि सकिन्थ्यो। चौथो कारणको रूपमा हामीले भन्न सक्छौँ तिब्बतसँग व्यापार गरी आर्थिक अवस्था सुधार गर्न सकिन्थ्यो। गोर्खाको आर्थिक अवस्था सुधार गर्नु जरुरी थियो। पाँचौँ भन्न सक्छौँ नुवाकोटमा राम्रो उब्जनी हुन्थ्यो। नुवाकोटमा राम्रो उब्जनी भइसकेपछि त्यहाँबाट प्रशस्त मात्रामा खाद्यान्नको उत्पादन गरेर गोर्खामा जुन खाद्यान्नको अभाव हुन्थ्यो त्यो अभावलाई पूर्ति गर्न सकिन्थ्यो। अनि अन्तिम कारण के भन्न सक्छौँ भने 1794 नरभूपाल शाहले नुवाकोटमाथि आक्रमण गरेर जुन असफल हुनुभएको थियो त्यो असफलतालाई पुर्दै त्यो असफलतालाई सफलतामा रूपान्तरण गर्दै आत्मसन्तुष्टि प्राप्त गर्नु पनि यसको प्रमुख कारण थियो। त्यसै गरी विक्रम सम्वत 1800 पृथ्वीनारायण शाहले विराज थापाको नेतृत्वमा गोर्खाली फौजलाई नुवाकोट आक्रमण गर्न पठाउनु भयो। तर विराज थापा नुवाकोटलाई आक्रमण नगरिकन उहाँ नुवाकोटको गतिविधिहरू हेर्दै आक्रमण गर्ने एउटा राम्रो मौका हेर्दै उहाँ चाहिँ बसिराख्नु भएको थियो। त्यो समाचार थाहा पाएपछि पृथ्वीनारायण शाहलाई रिस उठ्यो। उहाँले नुवाकोटलाई तत्काल आक्रमण गर्नुको लागि फेरि महेश्वर पन्तको नेतृत्वमा तत्काल धावा बोल्नुपर्ने आदेशका साथ टिमलाई पठाउनु भयो, गोर्खाली फौजलाई पठाउनु भयो। उक्त कुरा विराज थापाको नेतृत्वलाई थाहा थिएन र त्यसपछि गोर्खाली फौजले महेश्वर पन्तको नेतृत्वमा गएको गोर्खाली फौजले विक्रम सम्वत 1800 नुवाकोटमाथि आक्रमण गर्यो। तर उक्त आक्रमण सफल हुन सकेन र गोर्खाली फौजको पराजय भयो। त्यसपछि गोर्खाली फौजको पराजय भइसकेपछि पृथ्वीनारायण शाहले आत्मआलोचना गर्नुभयो, कसरी पराजित भयो भन्ने कुरा उहाँले चाहिँ आत्मआलोचना गर्नुभयो। खासमा त्यति बेला गोर्खाली फौज को पराजय हुनुमा तीनवटा प्रमुख कारणहरू थियो। तीनवटा प्रमुख कारणहरूमा एउटा गोर्खाली फौजसँग राम्रो मिलिटरी थिएन, मिलिटरी विकनेस थियो। दोस्रोमा भन्नुपर्दाखेरि गोर्खाली फौजमा त्यति बेला आर्थिक अवस्था कमजोर थियो, आर्थिक अवस्थाको कमजोरी पनि थियो। र तेस्रो कुरा चाहिँ के भन्न सक्छौँ भने गोर्खाली फौजसँग राम्रो प्लान थिएन, तिनीहरूले राम्ररी योजना बनाएर त्यसलाई एट्याक गरेका थिएनन्, राम्ररी योजना बनाएर आक्रमण गरिएन, जसले गर्दा हार बेहोर्नु पर्यो। त्यसपछि पृथ्वीनारायण शाह उक्त हारको आत्मआलोचनापछि उहाँ बनारसतिर जानुभयो। बनारसमा आफ्नो ससुराबा अभिमान सिंहसँग भेट्नुभयो। अभिमान सिंहले उहाँलाई चाहिँ यसरी युद्ध जित्न सकिन्छ भन्ने कुरा धेरै कुरामा सल्लाहहरू दिनुभयो र उहाँकै सल्लाह बमोजिम राम्रो सैनिक तालिम दिने व्यक्तिहरूलाई पृथ्वीनारायण शाहले ल्याउनु भयो। त्यसपछि राम्रा हतियारहरू पनि ल्याउनु भयो त्यहाँबाट र ल्याइसकेपछि गोर्खामा पनि हतियार उत्पादन गर्ने एउटा उद्योगहरू खोल्नुभयो। त्यो खोलिसकेपछि अनि बिस्तारै गोर्खा राज्यको के हुन थाल्यो भने सैन्य सङ्गठन एकदमै शक्तिशाली बन्न पुग्यो। त्यो बनिसकेपछि अब पृथ्वीनारायण शाहलाई एट्याक गर्नको लागि, नुवाकोटलाई माथि आक्रमण गर्नको लागि सहज भयो। त्यो भइसकेपछि विक्रम सम्वत 1801 असोज 15 को दिन गोर्खाली फौजले नुवाकोटमाथि आक्रमण गर्यो। यो बेलाको आक्रमणमा 3 ठाउँबाट गोर्खाली फौजले नुवाकोटमाथि आक्रमण गरेको थियो।
3 ठाउँबाट आक्रमण गरेकोमा एक ठाउँबाट पृथ्वीनारायण शाहले लिड गर्नुभएको थियो, अर्को ठाउँबाट महत्तम कीर्ति शाह र अर्को ठाउँबाट कालु पाण्डेले तीन ठाउँबाट नेतृत्व लिएका थिए 3 जनाले। सो यसरी 3 ठाउँबाट आक्रमण गरिसकेपछि त्यो बेला नुवाकोटमाथि सहज जित हुन पुग्यो। विक्रम 1801 असोज 15 गते नुवाकोट गोर्खा राज्यमाथि विलय भयो। खासमा त्यो बेला के भएको थियो भने 1794 मा नरभूपाल शाहले जयन्त राणाको नेतृत्वमा नुवाकोटमाथि आक्रमण गर्नुभएको थियो। जयन्त राणाको नेतृत्वमा नुवाकोटमाथि आक्रमण गर्दा असफलता बेहोरेपछि जयन्त राणालाई गोर्खा राज्यबाट निष्कासन गरिएको थियो। गोर्खा राज्यबाट निष्कासन गरिसकेपछि कान्तिपुरका राजा जयप्रकाश मल्लले जयन्त राणालाई शरण दिएर नुवाकोटको किल्लामा खटाउनु भएको थियो। सो त्यसरी नुवाकोटको किल्लामा बसेका जयन्त राणा त्यो बेला फेरि गोर्खाली फौजले आक्रमण गर्न सक्ने भन्दै आफ्नो छोरा शङ्खमणि राणालाई सम्पूर्ण अधिकारहरू दिएर सम्पूर्ण जिम्मा सुम्पिएर आफू चाहिँ कान्तिपुरका राजासँग सहयोग माग्न कान्तिपुर आउनुभएको थियो। सो त्यही मौकामा गोर्खाली फौजले आक्रमण गरेको थियो। आक्रमण गरिसकेपछि अन्तिममा 12 वर्षका दलमर्दन शाहको हातबाट मारिएपछि, शङ्खमणि राणा मारिएपछि गोर्खाली फौजले नुवाकोटमाथि जित हासिल गर्यो। सोही दिन गोर्खाली फौजले जितिसकेपछि काठमाडौँबाट कान्तिपुरका राजाको कुनै पनि सहयोग प्राप्त नभएपछि जयन्त राणा नुवाकोट फर्किँदै हुनुहुन्थ्यो। बीच बाटोमै आफ्नो छोराको निधन भएर गोर्खाली फौजले नुवाकोटमाथि कब्जा जमाएको कुरा सुनेपछि उहाँ त्यहाँबाट भागेर बेलकोटमा गएर बस्नुभयो। बेलकोटमा उहाँले फेरि सैन्य सङ्गठन तयार गर्न थाल्नुभयो। त्यो थाहा पाएपछि फेरि पृथ्वीनारायण शाहको फौज गोर्खाली फौज बेलकोट पुग्यो र बेलकोटमा पनि घमासान युद्ध भयो। बेलकोटमा घमासान युद्ध भइसकेपछि गोर्खाली फौजलाई भने ठुलो क्षति बेहोर्नु पर्यो, ठुलो क्षति भयो। तर अन्तिममा भने गोर्खाली फौजको विजय प्राप्त भएपछि बेलकोट पनि गोर्खाली फौजको कब्जामा आयो, गोर्खा राज्यमा विलय भयो। यसरी पृथ्वीनारायण शाहले प्रथम चरणमा यो नेपाल एकीकरणको अभियान सुरुवात गर्नुभएको थियो। यो केही महत्त्वपूर्ण तिथिमितिहरू हुन्। र त्यसपछि नुवाकोटलाई विजय प्राप्त गरिसकेपछि अब पृथ्वीनारायण शाहले उपत्यकामाथि आक्रमणको तयारी गर्नुभयो। उपत्यकामाथि आक्रमण गर्न सहज थिएन त्यति बेला। उपत्यकामा 3वटा राज्यहरू थिए, एउटा कान्तिपुर थियो, अर्को भातगाउँ थियो र अर्को पाटन थियो। 3टै राज्यमा मल्ल वंशको शासन थियो। मल्लहरूको एकीकरण थियो, एउटा एकता थियो, जसले गर्दा उनीहरूको एकीकृत शक्तिलाई पराजित गर्न गोर्खाली फौजलाई निकै चुनौतीपूर्ण हुने देखेपछि उपत्यकामाथि आक्रमण गर्न पृथ्वीनारायण शाहले एउटा कूटनीतिक चाल चल्नुभयो। उहाँले भातगाउँसँग सम्बन्ध स्थापना गर्न खोज्नुभयो। भातगाउँसँग सम्बन्ध स्थापना गर्नको लागि आफ्नो दूतलाई पठाएर भातगाउँले यदि कान्तिपुरलाई हराउनको लागि गोर्खालाई सहयोग गरेमा चाङु साखुङ लगायतका राज्यहरू भातगाउँलाई दिने कुरा आश्वासन दिनुभयो। यो सुनेपछि भातगाउँ पनि सहमत भयो गोर्खा राज्यलाई सहयोग गर्नुको लागि। त्यसै गरी अर्कोतर्फ के थियो भने 24 राज्यहरूले गुट बनाइरहेका थिए त्यो बेला। 24 गोर्खा राज्यको जित भएपछि 24 राज्यहरू त्रसित थिए। अनि त्यो त्रसित भइसकेपछि उनीहरूले गोर्खा राज्यलाई हराउनको लागि गुटहरू बनाइरहेका थिए। उक्त गुटमा तनहुँका राजा त्रिविक्रम सेनले प्रमुख नेतृत्व गरेका थिए। अनि त्यो भइसकेपछि गुटलाई समाप्त गर्नको लागि पृथ्वीनारायण शाहले के गर्नुभयो भने त्रिविक्रम सेन खासमा नरभूपाल शाहका साथी हुन्। नरभूपाल शाहका साथी हुन्। उहाँलाई चाहिँ गौरेश्वर पन्त भन्ने गुरुले दीक्षा दिनुभएको, दुवैजनालाई, त्रिविक्रम सेन र नरभूपाल शाहलाई। यो देखेर पृथ्वीनारायण शाहले के गर्नुभयो भने अब गौरेश्वर पन्तसँग मलाई र त्रिविक्रम सेनलाई जसरी पनि भेटाइदिनु भन्नुभयो। त्यो भनिसकेपछि गौरेश्वर पन्तले त्रिविक्रम सेन र पृथ्वीनारायण शाहलाई ज्यामिरे घाटमा भेट्नको लागि बोलाउनु भयो। बिना हात हतियार बोलाउनु भएको थियो। तर पृथ्वीनारायण शाहले चलाखीपूर्ण तरिकाले आफ्ना मान्छेहरूलाई पहिले बालुवामा हात हतियार लुकाउन लगाउनु भएको थियो। त्रिविक्रम सेन र गौरेश्वर पन्त ज्यामिरे घाटमा आउने बित्तिकै आफ्ना मान्छेहरूलाई भनेर पृथ्वीनारायण शाहले हात हतियार निकाल्न लगाएर त्रिविक्रम सेन र गौरेश्वर पन्तलाई के गर्नुभयो, अपहरण गर्नुभयो अथवा नियन्त्रणमा लिनुभयो। अनि त्यसपछि के भयो भने अब उपत्यकामाथि आक्रमण गर्न पृथ्वीनारायण शाहको फौजलाई सहज भयो। त्यसपछि पहिलोचोटि कीर्तिपुरमाथि हमला गर्ने निर्णय भयो। भारदारहरूसँग छलफल गरियो। भाइ भारदारहरूसँग छलफल गर्दाखेरि सबैले अहिले चाहिँ हमला गर्न उचित नहुने भनेका थिए। अनि त्यसपछि पण्डित कुलानन्द ढकालजीले पनि त्यति बेला त्यो शुभसाहित जुराउन सक्नुभएको थिएन। तर पृथ्वीनारायण शाहको अगाडि कसैको केही चलेन। पृथ्वीनारायण शाहले जिद्दीपन देखाउनु भयो। जिद्दीपनाले गर्दा कसैको केही चलेन। उहाँले काजी कालु पाण्डेलाई युद्धमा मर्न डराउने मान्छे समेत भन्नुभएको थियो त्यो बेला।
त्यसपछि कसैको केही नचलेपछि विक्रम सम्वत 1814 जेठ 19 गते गोर्खाली फौजले कीर्तिपुरमाथि पहिलो हमला गर्यो। तर कीर्तिपुरको एकदमै शक्तिशाली सैन्य सङ्गठनसँग चाहिँ गोर्खाली फौज पराजित भयो, किनभने कीर्तिपुरलाई उपत्यकाका 3वटा राज्यले सहयोग गरेका थिए हैन। त्यो कीर्तिपुर खासमा पाटनको किल्ला थियो। सो पाटन, भातगाउँ र कान्तिपुर 3वटा राज्य मिलेर चाहिँ गोर्खाली फौजलाई हराएका थिए। यो हारपछि यो हारमा चाहिँ ठुलो क्षति के बेहोर्नु पर्यो भने काजी कालु पाण्डे मारिनुभयो। त्यसपछि गोर्खा राज्यलाई ठुलो क्षति पुग्न गयो। अनि यो क्षति भइसकेपछि पृथ्वीनारायण शाहले फेरि आत्मआलोचना गर्नुभयो, हारको कारणहरू केलाउनु भयो। र त्यसपछि अर्को कुरा के थियो भने अब सुरुमा नुवाकोट जितेर पृथ्वीनारायण शाहले नुवाकोट जितेर उपत्यकामा जुन आर्थिक नाकाबन्दी गराउन सकिन्छ होला भनेर सोच्नु भएको थियो। त्यो नुवाकोट हारेर कुनै पनि फरक परेन। नुवाकोट जितेर अथवा नुवाकोट हार्दा काठमाडौँ उपत्यकालाई आर्थिक अवस्थामा कुनै पनि फरक परेन, किनभने उनीहरू के गर्न थाले भने पहिला नुवाकोटको बाटो तिब्बततिर व्यापार गर्थे भने अब मकवानपुरको बाटो हुँदै अङ्ग्रेज सरकारसँग व्यापार गर्न थाले। अनि अर्को कुरा के थियो भने मकवानपुरसँग पृथ्वीनारायण शाहको राम्रो सम्बन्ध थिएन। मकवानपुरको राजा पहिला को हुनुहुन्थ्यो भने हेमकर्ण सेन हुनुहुन्थ्यो। हेमकर्ण सेनको निधन भइसकेपछि दिग्बन्धन सेन उहाँको जेठान, पृथ्वीनारायण शाहको जेठान हुनुहुन्थ्यो। उहाँको जेठानसँग चाहिँ पृथ्वीनारायण शाहको राम्रो सम्बन्ध थिएन। त्यो सम्बन्ध नभएपछि दिग्बन्धन सेन चाहिँ कान्तिपुर उता उपत्यकाका राज्यहरूसँग लागेका थिए हैन। अनि अर्को के पनि चुनौती, अर्को के पनि सम्भावना थियो भने ब्रिटिस सरकार, त्यो बेला जुन अङ्ग्रेज सरकार छ त्यो अङ्ग्रेज सरकार मकवानपुरको बाटो हुँदै उपत्यका पस्ने एउटा डर पनि थियो। त्यो भएर पृथ्वीनारायण शाहले अब मकवानपुरलाई विजय गर्नुपर्छ भन्ने सोचेर विक्रम सम्वत 1819 भाद्र 9 गते महदम कीर्ति शाह, दलजित शाह र दलमर्दन शाहको नेतृत्वमा मकवानपुरमाथि हमला गर्न फौज पठाउनु भयो। त्यो फौज पठाइसकेपछि राजा दिग्बन्धन सेन र मन्त्री कनक सिंह बानिया त्यहाँबाट फरार भए। त्यो फरार भइसकेपछि सोही दिन भाद्र 9 गते मकवानपुर गोर्खा राज्यमा विलय भयो। यसरी मकवानपुर पनि के भयो, मकवानपुर पनि गोर्खा राज्यको कब्जामा आयो। अनि दिग्बन्धन सेन जो फरार भएर गएका थिए उनी बङ्गालका नवाब मीर कासिमसँग भेट्न पुगे हैन। बङ्गालका नवाब थिए मीर कासिमसँग भेट्न पुगेर उनले चाहिँ मेरो राज्य फिर्ता गरिदिनु पर्ने, मेरो राज्य चाहिँ मलाई फेरि त्यो दिलाइदिनु पर्यो भनेर अनुनय विनय गरे। अनि त्यति बेला फेरि मीर कासिम अङ्ग्रेज सरकारसँग लड्नको लागि आफ्नो सैन्य सङ्गठन गरिरहेका थिए र उनलाई पनि आफ्नो सैन्य सङ्गठनको पनि अभ्यास हुने सोचेर उनले गोर्खाली फौजसँग सामना गर्नको लागि गुर्गिन खाँको नेतृत्वमा ठुलो फौज तयार गरे र विक्रम सम्वत 1819 पुस 17 गते गोर्खाली फौजलाई आक्रमण गर्न पठाए। तर गोर्खाली फौजले गुर्गिन खाँको नेतृत्वमा आएको ठुलो फौजलाई के गर्यो भने परास्त गर्यो। त्यसपछि गुर्गिन खाँ ज्यान बचाएर भागे। त्यति बेला बङ्गालीहरूसँग भएका 500-600 हतियारहरू गोर्खाली फौजले आफ्नो नियन्त्रणमा लिए। त्यसपछि गोर्खाली फौजलाई हतियारहरू पनि प्राप्त भयो र त्यो बेला विभिन्न तराईका क्षेत्रहरू पनि गोर्खालीको कब्जामा आयो। सो यो जितिसकेपछि त्यसपछि यो मीर कासिमको सेनामाथि पनि विजय प्राप्त गरिसकेपछि अब गोर्खाली फौजको मनोबल अति नै उच्च भएको थियो। अति नै उच्च मनोबलका साथ दृढताका साथ अब पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि फेरि दोस्रो आक्रमण गर्नुपर्छ भन्ने प्लान बनाउनु भयो। दोस्रो आक्रमण विक्रम सम्वत 1821 असोज 4 गते सुरप्रताप शाहको नेतृत्वमा गरियो। उक्त नेतृत्वमा पनि गोर्खा राज्यको ठुलो हार भयो। त्यो लडाइँमा के हो भने सुरप्रताप शाहको आँखा फुट्यो। उहाँ चाहिँ भर्याङ चढेर माथि एट्याक गर्न खोज्दै हुनुहुन्थ्यो। माथि आक्रमण गर्न खोज्दाखेरि कीर्तिपुरका सैनिकको आक्रमणमा परेर उहाँको आँखा फुट्यो। अनि दलमर्दन शाह पनि गम्भीर घाइते हुनुभयो। त्यसपछि पृथ्वीनारायण शाहको राज्य जुन गोर्खा राज्यको फेरि पनि असफलता भयो, पराजय भयो। र कीर्तिपुरमाथि तेस्रो आक्रमण, त्यो हारबाट पनि विचलित नभइकन पृथ्वीनारायण शाहले तेस्रो आक्रमणको लागि विक्रम सम्वत 1822 चैत्र 3 गतेको मिति तय गर्नुभयो र सो दिनमा आक्रमण गरेपछि भने विजय प्राप्त गर्नुभयो। सो यसरी तेस्रो पटकको आक्रमणबाट कीर्तिपुर राज्यमाथि गोर्खा राज्यले विजय प्राप्त गर्यो। अब कीर्तिपुर राज्य गोर्खा राज्यमा विलय भइसकेपछि अब काठमाडौँ उपत्यकालाई उहाँले टार्गेट गर्नुभयो। जुन कान्तिपुरका राजा त्यति बेला जयप्रकाश मल्ल थिए। कान्तिपुरका राजा जयप्रकाश मल्ललाई हराउनको लागि उहाँले विक्रम सम्वत 1825 असोज 13 गते चुन्नुभयो, जुन दिन इन्द्रजात्रा थियो। इन्द्रजात्राको दिन सबै त्यहाँका राजा
भाइ बारदारहरू इन्द्र जात्रामा व्यस्त थिए। सोही बेला असोज 13 गते आक्रमण गरेर उहाँले काठमाडौँ उपत्यकाको कान्तिपुर राज्यलाई पनि आफ्नो कब्जामा लिनुभयो। त्यसपछि कान्तिपुर राज्यलाई आफ्नो कब्जामा लिएपछि यहाँका राजा जयप्रकाश मल्ल भागेर पाटन राज्यमा पुगे। अनि पाटनमा त्यति बेला राजा पाटनका राजा तेज नरसिंह मल्ल हुनुहुन्थ्यो। तेज नरसिंह मल्ल विक्रम सम्वत 1825 असोज 24 गते पाटनका राजालाई पनि तेज नरसिंह मल्ललाई धम्कीपूर्ण मेसेज पठाएपछि, धम्कीपूर्ण रूपमा आफ्नो दूतलाई श्री हर्ष पन्तलाई भनेर पठाएपछि बिना रक्तपात चाहिँ पाटन राज्यले गोर्खा जुन तेज नरसिंह मल्ल हुनुहुन्थ्यो उहाँले आत्मसमर्पण गरेपछि पाटन राज्य पनि गोर्खा राज्यमा विलय भयो। पाटनमा शरणमा आएका राजा जो थिए कान्तिपुरका राजा जयप्रकाश मल्ल र तेज नरसिंह मल्ल फेरि यिनीहरू पुगेर कहाँ पुगे? भातगाउँमा पुगे। भातगाउँमा त्यति बेला भातगाउँको राजा रणजित मल्ल थिए। भातगाउँका राजा रणजित मल्लले भने गोर्खालीहरूको त्यो आदेशलाई नकार दिए र उनी युद्ध गर्न तयार भए। विक्रम सम्वत 1826 कार्तिक 29 गते युद्ध प्रारम्भ भयो र यो युद्ध विक्रम सम्वत 1826 मङ्सिर 1 गते समाप्त भयो। यो समाप्तिमा गोर्खाली राज्यको अथवा गोर्खाली फौजको विजय भयो। गोर्खा राज्यले फेरि भातगाउँलाई पनि आफ्नो कब्जामा लिन सफल भयो। र यो हारपछि रणजित मल्ल जो भातगाउँका राजा थिए उनको इच्छा के छ भनेर जान्न खोज्दा उनले काशी जाने इच्छा भएको बताए। सोही बमोजिम उनलाई काशी जानको लागि व्यवस्था गरियो। जयप्रकाश मल्ल जो कान्तिपुरका राजा थिए उनी अन्तिम अवस्थामा आर्यघाटमा आफ्नो अन्तिम समय कुरिरहेका थिए र उनलाई चाहिँ तपाईँको इच्छा के छ भनेर सोद्धाखेरि छाता र जुत्ताको उनले माग गरेका थिए। यसको मतलब के हो भने छाता भनेको श्रीपेज थियो भने जुत्ता भनेको भूमि थियो। त्यसै गरी तेज नरसिंह मल्ल पाटनका राजालाई भने नजरबन्दमा राखियो। यसरी काठमाडौँ उपत्यकाका 3वटा राज्यलाई गोर्खाली राज्यहरूले आफ्नो नियन्त्रणमा लिए। यसपछि पृथ्वीनारायण शाहले नौतले दरबार बनाउन लगाई। विक्रम सम्वत 1827 को वैशाखदेखि कान्तिपुरलाई नेपालको राजधानी बनाउनु भयो। त्यसपछि कान्तिपुरलाई नेपालको राजधानी यसरी पृथ्वीनारायण शाहले बनाउनु भएको थियो। अनि त्यसपछि फेरि चौदण्डी राज्य थियो जुन चौदण्डी राज्यमा विक्रम 1830 साउनमा आक्रमण गर्यो गोर्खाली फौजले र आक्रमण गरिसकेपछि त्यहाँबाट के भयो? विजय प्राप्त भयो। चौदण्डीका राजा कर्णसेन चौदण्डी राज्य गोर्खामा विलय भएपछि विजयपुर शरण लिन गए। विजयपुर शरण लिन गइसकेपछि गोर्खाली फौजले फेरि विक्रम सम्वत 1831 साउन 3 गते विजयपुरलाई पनि आक्रमण गर्यो। विजयपुरलाई आक्रमण गरिसकेपछि उसले विजयपुरलाई पनि के भयो? आफ्नो कब्जामा लिन सफल भयो। विजयपुर पनि अब गोर्खा राज्यमा विलिन भयो। र यसै गरी पृथ्वीनारायण शाहले पहिलो चरणको गोर्खा राज्यमा विलिन भयो। यसरी विजयपुर पनि गोर्खा राज्यको एउटा अंश बन्यो। र यसरी पूर्वतिर अथवा इस्टर्न साइडतिर पूर्वमा टिस्टा नदीसम्म नेपालको सिमाना त्यति बेला पुग्न सफल भएको थियो। र यही समयमा विक्रम सम्वत 1831 माघ 1 गते 52 वर्षको उमेरमा पृथ्वीनारायण शाहको ज्वरोले थला परेर देवीघाट भन्ने ठाउँमा निधन हुन्छ र नेपाल एकीकरणको पहिलो चरण यही समापन हुन्छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको ठुलो जग बसाल्नु भएको कुरा हामी यो उहाँले विभिन्न राज्यहरूलाई गोर्खा राज्यमा मिसाएको भूमिकाबाट पनि हामी उहाँलाई हेर्न सक्छौँ। सो पृथ्वीनारायण शाहलाई नेपालको राष्ट्र निर्माताको नामले समेत चिन्ने गरिन्छ। यसपछि पृथ्वीनारायण शाहको निधनपछि उहाँका ज्येष्ठ सुपुत्र प्रताप शाह राजा बन्नुहुन्छ। सो त्यसपछि दोस्रो चरणको नेपाल एकीकरणको दोस्रो चरणमा प्रताप शाहले विशेष भूमिका खेल्नुहुन्छ। त्यसपछि प्रताप शाहको श्रीमतीले अथवा रानीले खेल्छिन्। अनि त्यसपछि फेरि बहादुर शाहको पनि भूमिका हुन्छ। यो विषयमा हामी अर्को सेसन लिएर आउनेछौँ। यसको भाग 2 लिएर आउनेछौँ। कृपया हामीलाई साथ दिनुहोला। आजको लागि भने बिदा हुन्छौँ। नमस्कार।